नमस्कार आदरणीय दर्शकवृन्द, म सरस्वती गौतम यहाँहरूमा आज उपस्थित भइसकेको छु यहाँहरूलाई मिठा मिठा रचनाहरू सुनाउन। विगत लामो समयदेखि आदरणीय स्रष्टा राजन प्रसाद न्यौपानेज्यूका यी प्रेमिल श्रृङ्खलाबद्ध मिठा मिठा रचनाहरू यहाँहरूमा आज पस्किँदै आइरहेको छु र आज पनि पुगेको छु ६३औं श्रृङ्खलामा। ६३औं श्रृङ्खलामा कति छिटो हामी पुगिसकेछौँ। यो सबै यहाँहरूकै माया ममताले नै हो र आज म ६३औं श्रृङ्खला यहाँहरू माझ प्रस्तुत गर्न चाहन्छु। कविज्यू राजन प्रसाद न्यौपानेज्यूले ६३औं श्रृङ्खलामा पुगेर प्रेम दिवसको दिन भन्ने शीर्षक लिएर यसरी सृजना पस्किनु भएको छ। भनिन्छ नि, सृजना शक्ति अपरम्पार छ, कवि हृदय पुग्छ अझ पर पर। रवि नपुगेको कुनामा पनि कवि पुगेकै हुन्छ। कसैले नछोएको चन्द्रलाई पनि कविले स्पर्श गरेकै हुन्छ। लुगा लगाएकै शरीरमा भित्र भित्रसम्म निस्तिक्रै हुन्छ कवि। मन लागे जति सबै गर्छ। जहाँ जहाँ स्पर्श गर्न मन लाग्छ त्यही मनमोजी बन्छ कवि। न त कानुनले छेक्छ कविलाई, न त आधी हुरीले रोक्छ। वर्षा बादलको त के कुरा, भूकम्प र ज्वालामुखीले पनि रोक्न सक्दैन कविलाई। ओहो सीता, म आफू कवि भएकोले तिमी माथि रवाफ देखाएको नभन्नु है। यस्तो कहिल्यै सोचिन मैले, हो यस्तो कहिल्यै सोचिन मैले। कवि त स्नेहको अर्को नाम हो, भावनाको नदी हो, जीवनका अप्ठ्याराको पहाड हो, समाधानको बेजोड नाम हो। हो सीता, तिमीले यो कवि हृदयलाई साँच्चीकै बुझेकी थियौ। स्नेहले पग्लेकी थियौ, मुटुभरिको मायाको बन्धनमा परेकी थियौ। सदा सदाको लागि तिम्रो हृदयको जेलमा थुनेकी थियौ। आज त्यही दिन त रहेछ नि सीता, हो आज त्यही दिन त रहेछ नि सीता। इतिहासको खोज गर्दै अन्धकारमा मायाको उज्यालो छर्दै, बिहानीको लाली किरणसँग जिस्कँदै आँकुरा टुसाएको हाम्रो मायाको, हो आँकुरा टुसाएको हाम्रो मायाको। मायाको रस नै काव्यात्मक थियो हाम्रो लागि। भावनाहरू साटिने फुलबारी थियो हाम्रो सङ्गम। आध्यात्म चरित्र थियो तिम्रो, आदत जस्तै बन्यो सबै रूप। समयले फड्को मारिरह्यो, हाम्रो मायाको सागर फराकिलो बन्दै गयो। म र मेरो कर्तव्य राम्रो बुझेको थिएँ मैले। भावनाको गहिराईमा चुर्लुम्म डुब्ने रहर थियो मलाई। यौवनको आरम्भ मानव जीवनको वसन्त भए पनि हतारमा फुलाउने बानी थिएन मेरो। सायद तिमीमा पनि त्यस्तै उन्माद थियो सीता। सुनेको थिए प्रेममा चुर्लुम्म डुबेको मान्छेले चारैतिर हरियाली नै हरियाली देख्छ भनेर। हो रहेछ प्रिया, हो रहेछ प्रिया। मेरो मरुभूमि तुल्य छातीमा तिमी वसन्तको बहार बनेर सुस्ताउन आइपुग्यौ। मन पर्ने मान्छेको सबै प्यारो नभए उस्तै हो भने झै। तिम्रो आवरण, वेशभूषा, रहनसहन, कार्य सम्पादन, सामाजिक सहयोगी चरित्र सबै देखेर म त भुटुक्क हुन्थे। मनै सलाम गर्थे, जन्म जन्मको कल्पना गर्थे र आफूमा समाहित गर्ने प्रयास गर्थे। सोच्ने गर्थे प्रिया, मलाई जस्तै तिमीलाई पनि हुँदो हो कि। समयले पखेन हामीलाई, धन सम्पत्ति मान प्रतिष्ठा केहीसँग सरोकार भएन हाम्रो। शारीरिक वासना भन्दा धेरै गुणाचरको मनको र भावनाको वासना चल्न थाल्यो। तिम्रो हिम्मतको म पहिलो प्रशंसक भएँ। हो सीता, हाम्रो समय सामूहिक दायित्व समाज सेवा सञ्चार कर्ममै बित्यो। कहिले आएन हामीमा स्वार्थको भेलबाडी।
चलेन लेनदेनका आँधीहुरी, फस्टाएन मनको अविश्वास, लागेन कुनै गोडमेल समाजका पोहोरी खेतालाहरूको। हामी निरन्तर अगाडि बढिरह्यौं। आज वर्षौं भयो हाम्रो फुलबारीमा माया फुलिरहेको छ। बास्नाले तिम्रो सहर, मेरो गाउँ, हाम्रो परिवार सबै सुगन्धित भएको छ। हो सीता, आज मलाई त्यो दिन धेरै याद आइरहेको छ जुन दिन हामी दुई प्रकृतिको सुन्दरतामा मायाको शीतल ताप्न साँखु साली नदीसम्म पुगेका थियौं। सम्झ त त्यो दिन आजै त हो नि, भ्यालेन्टाइन डेको दिन थियो। हामी पार्क मैदान चोक खोज्दै मोटरसाइकलमा साँखु पुगेका थियौं। त्यो दिन याद छ तिमीलाई? हामीले माया बिसाउने चौतारी कहीँ पाएका थिएनौं। हाम्रो लागि त्यो यात्रा नै अपूर्व थियो। अविराम यात्री झैं हिँडेका थियौं हामी गन्तव्यविहीन यात्रामा, तर उद्देश्य मनमुटुको संगम थियो। हामीले त्यहीँको टुहुरे होटलमा खै के कुन्नी खाएका थियौं है। कोही मही भन्थे, कोही भन्थे छ्याङ, कोही मही भन्थे, कोही भन्थे छ्याङ, कोही गोरुको मही भन्थे। हामी अलमल्लमा थियौं प्रिया, तैपनि खायौं हामीले। हो, तैपनि खायौं हामीले। सायद त्यो बेला तिम्रो शहरमा मापासेको कारबाही नभएरै होला। खुसी साटेर माया थपेर घर फर्केका थियौं हामी। त्यो सुन्दर प्राकृतिक बस्ती, शान्त मनोरम धरा हाम्रो लागि स्वर्गको स्वप्निल बगैँचा भएको थियो प्रिया। हामीले राम्ररी बुझेका थियौं, स्वस्थ शरीर स्वस्थ मन नै जीवनको सच्चा धन हो भन्ने यथार्थलाई। वासनामा लिप्त हुनु, शारीरिक स्वार्थमा हराउनु मात्र जीवन होइन। जीवन त शरीर, इन्द्रिय, मन र आत्माको संगम रहेछ प्रिया। यम नियम र संगममा रहनु नै मानव धर्म र कर्तव्य हो प्रिया। शक्ति, सम्पत्ति र समयको सदुपयोग त जीवनको एक पक्ष रहेछ। हामीले पनि यो आचारलाई पालना गरेकै थियौं। दिएर बिर्सिनु, लिएर नबिर्सिनु भन्ने महात्माको भनाइ सत्य रहेछ प्रिया। मैले पनि तिमीले दिएको मायालाई अहिलेसम्म पनि बिर्सनै सकिन, बिर्सने प्रयास पनि गरिन। मलाई तिमीसँगको सामिप्यता कहिल्यै भारी पनि भएन, पश्चाताप पनि लागेन। हो सीता, तिमी त मेरो हृदयमा त्यसरी बसेकी थियौ जसरी मेरो जीवनको सबै आधार तिमी हौ। तिमी भित्र मेरो समस्त विश्व छ। म सबैमा तिमी नै छेउ। मेरा पल पलका दृष्टिमा तिमी नै छेउ। हर क्षण हृदयमा तिमी नै धड्किन्छौ। लाखौं सुन्दरी अगाडि उभिए पनि तिम्रो मनको सुन्दरता अगाडि सबै फिक्का फिक्का लाग्छ मलाई। हो प्रिया, सबै फिक्का फिक्का लाग्छ मलाई। समयले जति फनफनी घुमाए पनि हाम्रो आदर्श कहिले बिथोलिएन प्रिया। हामीले हिम्मतले कठिनाइका पार सबै छिचोल्यौं, कठोर चट्टानलाई चकनाचुर पार्यौं। हाम्रो जीवन चल्ने राजमार्ग आफै निर्माण गर्यौं हामीले। हामीसँग साथ र सहयोगीहरू नभएको पनि होइन, तर हामी त सगरमाथाको चुचुरोमा झण्डा गाड्न लालायित थियौं। नाम्चे माथिको बेस क्याम्प पार गरिसकेका थियौं हामीले। हृदय नै बिना मोलतोल टेन्डर नखोली रजिस्ट्रेसन गरेका थियौं हामीले। त्यो उन्माद, आवश्यकता र प्राकृतिक स्वभावको प्रतीक, शारीरिक धर्मको त के कुरा हो सीता। हाम्रो मनै साटिएपछि भौतिक शरीरको कथा कसलाई सुनाउने र? ज्यामितिको स्वयं सिद्ध तथ्य भन्या जस्तै त हो नि। याद छ प्रिय, त्यही दिन त हो नि आज। तिमीले पहिलो पटक मलाई मिठो चुम्बन उपहार दिएको दिन हो। तिमीले मलाई मिठो चुम्बन उपहार दिएको दिन भन्दै आदरणीय स्रष्टा राजन प्रसाद नेपालीज्यूले आजलाई यही विश्राम लिनुभएको छ।
र आजको यो प्रस्तुति कस्तो लाग्यो अवश्य पनि प्रतिक्रिया दिनुहोला भन्ने पूर्ण आशाका साथ यहाँहरूबाट म पनि बिदा चाहन्छु। यहाँहरूको दिन शुभ बितोस्, संगीतमय बितोस्, रचनात्मक भएर बितोस्, आनन्दमय बितोस्। हस्त आजलाई बिदा दिनुहोस्। जय साहित्य।